once again यहाँ हाम्रो थर्ड ट्रिप सुरु गर्दैछौँ नयाँ बस्तीदेखि। हाम्रो लोकल डेनीले भर्खर इन्ट्रोडक्सन दिएको देखिहाल्नु भयो होला हो। अहिले खासमा फिलहाल चाहिँ हामी मुर्दाहाटीमा छु। फाइनल रेस्टिङ प्लेस सबैजनाको कर्सियङ एरियाको। अन्त अहिले हामी जाँदैछौँ नयाँ बस्ती भएर पुरानो च्याउ फ्याक्ट्री मसरुम फ्याक्ट्री भइकन बर्बुङ बस्ती। राम्रो अझै झन् राम्रो बनाएछ। यो चाहिँ अम्बकेको रहेछ। नयाँ बस्ती अलिटा उयसमा आइपुगेको छौँ। सो फर्दर यता अगाडि भ्यू देख्नुहुँदैछ है। सो यता रोहिनी हामी अहिले आइपुग्यौँ पुरानो च्याउ फ्याक्ट्रीको छेउमा। यो बाटो चाहिँ अहिले अलिटा होटेल्सले यो बाटो अलिटा होटेल्सको बाटो हो। मसरुम फ्याक्ट्री यहाँ त अहिले खाली गेट एन्ड रुइन्स। वर्कर्सहरूलाई उयो भयो नि त निकै सफोकेसन हुन थाल्यो क्या लङ्सहरूमा प्रब्लम भएर के भएर चाहिँ यहाँ आगो लागेको थियो। आगो लागेर चाहिँ त्यहाँदेखि चाहिँ बन्द। त्यही बेला वेज पनि पाउँछ दिनको लाइक 50 रुपिस होला। त्यति पनि पाउँदैन थियो होला नि। त्यति पाउँथ्यो। असिलोको सिजन पनि आउँदै गएको छ। हल्का पाक्दै जाँदैछ असिलो पनि। सो बुढोपाकाहरूले भन्नुहुन्थ्यो है यो अब भुँडीहरूको लागि चाहिँ भुँडीको बिमारीहरूको लागि चाहिँ निकै नै एकदमै राम्रो कुरो हो भनेर। र चाहिँ खानु भएन तर पाकेपछि यो जुन चाहिँ येलो कलरको हुन्छ सो यु क्यान ह्याभ इट क्या। यसलाई अलिक गुलियो स्वीट। अनि गाइस हामी यो
हाम्रो यो अर्को ट्रेक रुट जुन चाहिँ नयाँ बस्तीबाट च्याउ फ्याक्ट्री भएर हामी जाँदैछौँ अगाडि गएर एउटा भ्यू पोइन्ट भेट्छ सो अगाडि अब हेर्दै जाउँ है अघि हामी भनेको जस्तो अहिले हामी माथि बर्बुङ डाँडाको इगल आई भ्यूमा छौँ यो NH55 को ठिक माथि गिद्दा पहाडको ठिकै माथिल्लो बाटोमा पर्छ त्यो मुनिको चाहिँ त्यो नेसनल हाइवे 55 मेन रोड जो भन्छ यहाँनिर